मलाई लाग्छ यो नेपाली फिल्मको स्वर्णिम युग आयो जस्तो लाग्यो मलाई. फर्स्ट टाइम मैले हेरेँ यो नेपाली फिल्म चलेको देखेर, एउटा ठुलो हिन्दी फिल्म त्यो ठुलो मूल्य तिरेर उहाँहरूले ल्याउनु भएको थियो, त्यो फिल्म ब्याक भयो. फिल्मको नाम कङ्गवा. त्यो फिल्म डरायो नेपाली फिल्म देखि. अँ, डरा डरायो डरायो. पहिला पहिला हिन्दी फिल्म इन्डियाबाट आउँदाखेरि नेपाली फिल्म कति सर्थ्यो कति सर्थ्यो, तर फर्स्ट टाइम मेरो आफ्नो क्यारियरको मैले जाने बुझेको हिसाबले फर्स्ट टाइम हिन्दी फिल्म त्यो रिलिज कन्फर्म भएर पनि नआएको त्यो कङ्गवा भन्ने मुभी. त्यो नेपाली फिल्मसँग डराएरै हो. कुन चाहिँ फिल्मसँग चाहिँ एकदम डराएको? जस्तो सारङ्गीसँग भन्ने कुरा छ, पूर्णबहादुरको सारङ्गी, फेरि हर्ष दीर्घ पनि आयो होइन. अब त्यसले गर्दा अब थिएटरै नपाउला भने जस्तो स्थिति भयो उहाँहरूलाई, थिएटर नपाउने जस्तो अवस्था. नेपाली फिल्मको लागि त धेरै राम्रो अपर्च्युनिटी हो अहिलेको लागि. कस्तो लाग्छ दाइ, जस्तो तपाईँ यो क्षेत्रमा क्रियाशील हुनुभएको लामो समय भयो होइन, हजुर, आफ्नै क्षेत्रमा चाहिँ सिनेमाहरू राम्रो राम्रो चलिरहँदाखेरि होइन, सबै फिल्म जस्तो चलिरहेछ दसैँदेखि यता हेर्ने हो भने, अब भोलिका दिनहरू पनि राम्रै चल्ला हामी त्यो कामना गरौँ होइन, कस्तो लागिरहेछ यहाँलाई चाहिँ? होइन, एकदमै राम्रो हो. त्यो थिएटर मालिकको लागि राम्रो, डिस्ट्रिब्युटरको लागि पनि राम्रो होइन. सबै के अरे, फिल्मले पैसा कमायो भने टेक्निसियनहरूलाई पनि राम्रो होइन, अलिकति बढी नै पैसा भयो भने फिल्म पनि धेरै बन्छ, धेरै बन्यो भने पैसा पनि धेरै आउँछ. नेपालको पैसा नेपालमै भयो. अब हिन्दी फिल्म र हामीसँग कुराकानी गर्नको लागि किशोर झा हुनुहुन्छ, जो चाहिँ सिनेमा हल सञ्चालक हुनुहुन्छ, कलाकार हुनुहुन्छ भने विगत लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ. यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा. नमस्कार. सन्चय हुनुहुन्छ? ठिक छु. आज निकै बोल्नु भएको छ नि. यस्तै हो सधैँ. हो हजुर. अहिले पछिल्लो समय सिनेमा क्षेत्रहरूमा के भइरहेछ दाइ? जस्तो तपाईँले पनि देवबाडी पनि डिस्ट्रिब्युसन गर्दै हुनुहुँदो रहेछ होइन, कुन कुन ठाउँमा चाहिँ गर्दै हुनुहुन्छ यो देवबाडी डिस्ट्रिब्युसन? त मैले गर्ने होइन, गर्ने त हाम्रो अनिलजी हुनुहुन्छ एकजना, उहाँ मेन वितरक त उहाँ हो. उहाँलाई मैले सपोर्ट गर्न लागेको. ए, सपोर्ट गर्नु? दुई नम्बर. देवबाडीको टी सर्ट कतिमा लिनुभयो दाइ? राम्रो देख्नु भएको. टी सर्ट होइन, मैले लिएको होइन, उहाँले मलाई गिफ्ट गर्नुभएको. अब अहिले हलमा छ नि, पहिला पहिला चाहिँ हिन्दी फिल्म देखेर नेपाली फिल्म भाग्नुपर्ने अवस्था थियो, तर हालसाल भनेको नेपाली फिल्मलाई देखेर हिन्दी फिल्म भाग्नुपर्ने अवस्था आयो. हो, त्यो चाहिँ अहिले यो मलाई लाग्छ यो नेपाली फिल्मको स्वर्णिम युग आयो जस्तो लाग्यो मलाई. फर्स्ट टाइम मैले हेरेँ यो नेपाली फिल्म चलेको देखेर, एउटा ठुलो हिन्दी फिल्म त्यो ठुलो मूल्य तिरेर उहाँहरूले ल्याउनु भएको थियो, त्यो फिल्म ब्याक भयो. फिल्मको नाम कङ्गवा. त्यो फिल्म डरायो नेपाली फिल्म देखि. अँ, डरा डरायो डरायो. पहिला पहिला हिन्दी फिल्म इन्डियाबाट आउँदाखेरि नेपाली फिल्म कति सर्थ्यो कति सर्थ्यो, तर फर्स्ट टाइम मेरो आफ्नो क्यारियरको मैले जाने बुझेको हिसाबले फर्स्ट टाइम हिन्दी फिल्म त्यो रिलिज कन्फर्म भएर पनि नआएको त्यो कङ्गवा भन्ने मुभी. त्यो नेपाली फिल्मसँग डराएरै हो. कुन चाहिँ फिल्मसँग चाहिँ एकदम डराएको? जस्तो सारङ्गीसँग भन्ने कुरा छ, पूर्णबहादुरको सारङ्गी, फेरि हर्ष दीर्घ पनि आयो होइन. अब त्यसले गर्दा अब थिएटरै नपाउला भने जस्तो स्थिति भयो उहाँहरूलाई, थिएटर नपाउने जस्तो अवस्था. नेपाली फिल्मको लागि त धेरै राम्रो अपर्च्युनिटी हो अहिलेको लागि. कस्तो लाग्छ दाइ, जस्तो तपाईँ यो क्षेत्रमा क्रियाशील हुनुभएको लामो समय भयो होइन, हजुर, आफ्नै क्षेत्रमा चाहिँ सिनेमाहरू राम्रो राम्रो चलिरहँदाखेरि होइन, सबै फिल्म जस्तो चलिरहेछ दसैँदेखि यता हेर्ने हो भने, अब भोलिका दिनहरू पनि राम्रै चल्ला हामी त्यो कामना गरौँ होइन, कस्तो लागिरहेछ यहाँलाई चाहिँ? होइन, एकदमै राम्रो हो. त्यो थिएटर मालिकको लागि राम्रो, डिस्ट्रिब्युटरको लागि पनि राम्रो होइन. सबै के अरे, फिल्मले पैसा कमायो भने टेक्निसियनहरूलाई पनि राम्रो होइन, अलिकति बढी नै पैसा भयो भने फिल्म पनि धेरै बन्छ, धेरै बन्यो भने पैसा पनि धेरै आउँछ. नेपालको पैसा नेपालमै भयो. अब हिन्दी फिल्म थिएटरले लाउँदाखेरि त्यो डिस्ट्रिब्युटरले इन्डिया पैसा पठाउनु पर्थ्यो. अब त नेपाली, त नेपाली फिल्म चल्यो भने त नेपालमै भयो नि त. यहीँको मान्छेसँग पैसा भयो, यहीँको मान्छेले रोजगार पायो, यो धेरै किसिमको फाइदा भयो नि त. तिनवटा चलचित्र मङ्सिर सातमा रिलिज छ, देवबाडी, तपाईँले सहयोग गर्न आँट्नुभएको देवबाडी, अनि तेलबिजा र अग्निदह. हजुर हजुर. त्यो दिन तपाईँले कुन चाहिँ फिल्म हेर्नुहुन्छ खास? म त अब्सली देवबाणी हेर्छु नि. म त देवबाणी नै. हजुर हजुर. मैले हाम्रो अनिलजीलाई मैले सहयोग पनि गरेको नाताले, र त्यो भाइ पनि धेरै अलिकति जोस र जागर कसेर आउनुभएको छ उहाँमा. उहाँ चाहिँ, उहाँ नभएको भए देवबाणी फिल्मै रिलिज नहुने. उहाँको त्यसमा ठुलो योगदान छ, उहाँको, अनिलजीको. अब यो देवबाणी
रिलिजको समय पनि आइसकेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई? होइन होइन, देवबानी सिनेमा म पहिला पनि सुरज बाबु हजुरसँग इन्टरभ्यूमा उसको बारेमा बोलेको थिएँ, बाह्रगाउँको बारेमा, हजुरलाई याद होला यो कुरा। त्यस्तै यो देवबानी सिनेमा हजुरको यो थिएटरमा आगो बाल्छ, यसले आगो बाल्छ, जसले जो व्यक्ति एकचोटि जसले जसले बाह्रगाउँले मन पराएको छ नि त्यो व्यक्तिलाई यो देवबानी भन्ने सिनेमा मनपर्छ। यसको धार्मिक अर्थ पनि हो, देव प्लस बाणी, भगवान्को बाणी भनेको स्वर आवाज, भगवान्को आवाज जस्तो छ। फिल्म चाहिँ हेर्नुभयो यहाँले? मैले फिल्म हेरेँ नि, मैले टिजर चाहिँ हेरेँ। टिजर हेरेँ, टिजर मलाई टिजरमा के पाउनु भयो यहाँले? टिजरमा एकदमै राम्रो लाग्यो मलाई। त्यो भारतीय कलाकार हुनुहुन्छ कुन्दनजी, उहाँको पनि मलाई एक्सन राम्रो लाग्यो होइन, र इभेन सबै कलाकारहरूको एक्सन मलाई त एक्सन प्याक नै जस्तो लाग्छ मलाई होइन। अब सायद भोलि ट्रेलर रिलिज हुँदैछ, अब ट्रेलर हेरेर अझ केही राम्रो प्रतिक्रिया आउँछ कि। शनिबार 2 बजे रिलिज हुँदो रहेछ हजुर, त्यही थाहा पाएँ मैले हजुर। यो सिनेमा अहिले पछिल्लो समय विभिन्न धारका चलचित्र चलिरहेको भन्ने कुराहरूमा चाहिँ अलिकति चिर्दै एक्सन फिल्म पनि चल्न थालेका छन् क्या? होइन होइन, चल्छ अब। अब मान्छेहरूलाई के, मान्छेहरूले धेरै बाह्रगाउँसँग मिल्दोजुल्दो भन्नुभयो नि यहाँले, त्यो के कतिको मिल्दोजुल्दो लाग्छ यहाँलाई? होइन होइन, बाह्रगाउँको एक्सन प्याक सिनेमा थियो, धेरै पछि विराजी आउनु भएको थियो, त्योभन्दा पहिला उहाँको फिल्म आउँदाखेरि त्यति राम्रो चलेको थिएन, सबैले बडे बडे क्रिटिकहरूले फिल्म चल्दैन, एक नम्बर, दुई नम्बर, तीन नम्बर गर्दाखेरि एक नम्बरमा हजुरको जय साहब, दुई नम्बरमा सरी एक नम्बरमा छक्का पन्जाब पाँच, दुई नम्बरमा जय साहब, तिन नम्बरमा राखेको थियो। तर त्यो फिल्मको कन्टेन्ट, त्यो फिल्मको एक्सन, त्यो फिल्म यति नै पब्लिकले मन पराइदिनु हो, त्यो एक नम्बरमा आयो। सेम देवबानीमा पनि त्यही हुन्छ हजुरको, मेरो चाहिँ आफ्नो पर्सनल विचारमा है, त्यो सेम आउँदैछन् अरू पनि फिल्महरू छन् होइन। अब यो देवबानीले गर्दा र तेलिभिसाले गर्दा त त्यो फिल्म आएन नि, के नाम त्यसको, हिन्दी फिल्म आएन तपाईँको, नभए हिन्दी फिल्म आइहाल्थ्यो नि। त्यही कारणले नि हो हिन्दी फिल्म भएको यसपालि हजुर, हो एकदम एक्ज्याक्टली। अब फेरि आउँदा आइहाल्छ नि अर्को, फेरि कहिले डेट सारेको होला नि त? होइन, डेट सारेको नि, अब त्यो त्यो सिनेमा नेपाल चाहिँ आउँदैन, अब रिलिजमै लागेन भने अब पछि डिस्ट्रिब्युटरले किन पैसा तिरेर ल्याउँछ अब? तर उहाँहरूले पैसा तिनै तिरिसकेको भने जस्तो कि त फिर्ता हुन्छ कि के हुन्छ खास? अब त्यो अर्को फिल्ममा मिलाउला के होला, त्यो त उहाँहरूको कुरा हो, त्यो त मलाई भित्री कुरा थाहा हुँदैन त्यो कुरा। अब एकचोटि पैसा तिरेपछि या त्यो डिस्ट्रिब्युट, त्यो बम्बेको डिस्ट्रिब्युटरको अर्को सिनेमा आएपछि अनि अर्कोमा मिलाउँछ होला या केही गर्छ होला, या डिस्ट्रिब्युटरले घाटा खाएको पनि हुनसक्छ। अहिले जनताले कस्तो खालको सिनेमा हेर्न खोजेको जस्तो लाग्छ? जनतालाई त इन्टरटेन्मेन्ट चाहियो नि, इन्टरटेन्मेन्ट भयो भने चल्छ, इन्टरटेन्मेन्ट भयो भने चल्दैन। तर रोना धोनाको टाइपको त्यो हुन्छ नि मन छुने खालको सिनेमा पनि त चलिरहेको छ। होइन, चल्यो त, पुरुमहादुरको सारङ्गी चलेन, त्यो त गएर निस्क्यो, त्यो त हजुरको होइन होइन, त्यो सिनेमाले त स्वरै नपाएको हो, स्वरै नपाएको हो हजुरको, त्यो सिनेमाले त हजुरको अजय देवगन, सलमान खान, अक्षय कुमार, टाइगर श्रफ, भयभरको बलिउडको सब एक्सन हिरो भएको सिनेमा सिङ्घमलाई त्यसले कहाँ पछाड्यो, कहाँ पछाड्यो हजुरको, भुल भुलैया 3 कहाँ पछाड्यो, कहाँ पछाड्यो, र त्यो सिनेमाले सबैलाई 80 सो पाएको सिनेमाले अहिले 580 सो पायो, त सिनेमामा दम हुनुपर्छ कि। त्यस्तै मलाई देवबानीमा लाग्छ कि, मलाई यसलाई सबै थिएटर मालिकले हेपिरहेछ कि। तर त्यो थिएटर मालिकलाई म के आग्रह गर्न चाहन्छु भने, फेरि पछि किशोरजी लौ न मलाई देवबानी फिल्म गरिदिनु पऱ्यो भनेर भन्नुपर्ने स्थिति आउँछ कि। त्यो अवस्था आउन सक्छ, त्यो आउन सक्छ, मेरो चाहिँ आफ्नो पर्सनल विचार है, मेरो चाहिँ अनुभव, किनकि त्यो फिल्मको मलाई फाइट यता टिजर सिजर हेर्दाखेरि त मलाई एकदमै केही न केही यो छ नि, यो यो रौँ भनौँ, रौँ हातको रौँ नि चिरिङ चिरिङ हुन्छ कि तपाईँको, त्यस्तो टाइपको सिनमा छ। तर के गर्ने, यहाँ त मान्छेकोसँग थिएटर मालिकलाई खाना धेरै भयो के, खानाको भेराइटी धेरै भयो, अब कुन भेराइटी खाने, अब यहाँ त्यो सम्मा त्यो चाहिँ अलिकति गाह्रो भयो कि। चेपुवामा पढ्ने सम्भावना स्टार्टिङमा के, स्टार्टिङमा चेपुवामा त पढ्छ, त्यसरी बाह्रगाउँ परेको थियो, तर पछि बाह्रगाउँले आफै ठाउँ लियो नि त। त्यस्तै यो सिनेमा पनि चेपुवामा पढ्ने सम्भावना चाहिँ हुन्छ, छ पनि, तर यसले बिस्तारै माथि जान सक्छ, यसले बिस्तारै। यो सिनेमामा चाहिँ तपाईँले खेल्न नपाएकोमा कतिको दुःख हुनुहुन्छ? होइन, म चाहिँ त्यस्तो प्रोफेसनल आर्टिस्ट होइन, त्यही तपाईँले कतिपय सिनेमा त अभिनय गर्नु पनि, होइन गरेको छु, होइन, मलाई म कार्टुन छोडेर बाहिर जान सक्दिनँ, हेर्नुहोस् म कार्टुनमा सुटिङ भयो भने म गर्छु कलाकारी त अलिअलि। टिजरमा हेर्नु भएको छ नि तपाईँले, टिजरमा हेर्नुभएको चाहिँ कुन चाहिँ कलाकारको चाहिँ दमदार लागेछ तपाईँ? मलाई सबै कलाकारको दमदार लाग्यो, त्यो मध्ये आफूले यसको अभिनय चाहिँ मैले सबै, रविन्द्र झाको पनि राम्रो, सुनिल थापा सरको पनि राम्रो, हाम्रो इन्डियन आर्टिस्ट उहाँको पनि राम्रो होइन, हाम्रो के अरे कुन्दनजीको पनि राम्रो, नराम्रो भन्नु, हाम्रो नायिकाजी पनि राम्रो काम गर्नुभएको छ,
कसैले हाम्रो डाक्टर साहब बाबु बलामीजी उहाँले पनि राम्रो काम गरेर देखाउनु भएको छ. उहाँको लागि यो सबभन्दा ठुलो र ग्रान्डियस सिनेमा होला बाबु सरको फिल्म त आज बल्ल सिद्धियो नि सबै होइन थाहा पाएँ मलाई डाक्टर साहबसँग भेट भयो फेरि उहाँ खुसी पनि हुनुभयो मलाई उहाँले लन्च पनि आज खुवाउनु भयो त्यो फिल्म सकिएको आपतमा उहाँले आज मलाई पार्टी पनि एउटा लन्च पार्टी जस्तो भनौँ न लन्च पार्टी खाना बोलाउनु भएको थियो फिल्म पनि सक्यो लन्च पनि खुवाउनु भयो र इन्टरभ्यू पनि दिन पाएँ मैले हस् समय सम्वादको लागि धन्यवाद दिन चाहन्छु जान जाँदै के भन्नुहुन्छ दर्शक होइन मैले प्रिय दर्शकहरूलाई के भन्छु भने जसरी बाह्र गाउँलाई छक्का पन्जालाई पूर्णबहादुरको सारङ्गीलाई माया गर्नुभएको थियो त्यस्तै यो देववाणीलाई प्लिज यसमा इन्डियाको पनि कलाकार हुनुहुन्छ नेपालीको पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई माया गरिदिनु होला फिल्म हेरिदिनु होला यो फिल्म हेरिदिनु भयो भने नेपालको पैसा नेपालमै रहन्छ र अर्को त्यो आर्टिस्टले फेरि काम पाउँछ त्यो डाइरेक्टरले डाक्टर साहबले फेरि अर्को सिनेमा बनाउनुहुन्छ निर्माताले अर्को सिनेमा बनाउनुहुन्छ यही मेरो आग्रह छ. समय सम्मतको लागि यहाँलाई धन्यवाद तपाईँहरू यार टिसी त्यो भरे लास्टमा कोही छैन पछाडि हेर्छु मेरो क्यामेरा भइदिँदैन.